नेपाल से एक बहुत अहम खबर आ रही है। ये खबर है नेपाल ने अपनी महाकाली नदी इंडिया को सेल कर दी। नेपाल की सरकार जो अभी गुजर चुकी है, शेर बहादुर देउवा और केपी ओली शर्मा ने इस महाकाली नदी को इंडिया को सेल किया है। इस महाकाली रिवर के बारे में बताया आपको लोगों के, इससे नेपाल और इंडिया का बॉर्डर लगता है। ये नेपाल के लिए काफी इंपॉर्टेंट रोल साबित करने वाला था। रिपोर्ट देखते फिर आपके साथ बात करते हैं कि नेपाल ने इसको सेल क्यों किया। रिपोर्ट जानने से पहले आपसे गुजारिश के वीडियो को लाइक करें, शेयर करें एंड चैनल को लाजमी सब्सक्राइब करें। कहिले तुइनबाट महाकाली तरिरहेका जयसिंह धामीको भारतीय एसएसपीले डोरी काटेर खोलामा बगेर मृत्यु हुन्छ, त कहिले खेल्दै गरेका 9 वर्षीय बालकको टाउकोमा भारतले पड्काएको विस्फोटक सामग्री लागेर मृत्यु हुन्छ। अनि हरेक दिन सिमाना मिचिरहेका भारतीयहरूसँग लड्नका निम्ति नेपाली चेलीहरू गुलेली लिएर सिमानामा खडा हुन्छन्। यो सबै हुन्छ महाकाली नदी छेउमा। नेपाल र भारतको सिमाना मानिने यो नदी अहिले भारतले लगभग कब्जा गरिसकेको छ र बिस्तारै नेपाली भूमि पनि कब्जा गर्दैछ। तर दुःखद कुरा त के हो भने यो सबै विवादको चुरो भनेको नेपाल र भारतले संयुक्त रूपमा हस्ताक्षर गरेको महाकाली सन्धिमा गएर जोडिन्छ। यो त्यही सन्धि हो जसलाई पास गराउनका निम्ति हाम्रा नेताहरूले पातपातमा बिजुली आउँछ, पश्चिमबाट सूर्य उदाउँछ, नेपालको मुहारै फेरिन्छ, खर्बौं खर्ब पैसा आउँछ भनेर भाषण गरेका थिए। यसरी सबै नेताहरू लागि परेर पास गरेको महाकाली सन्धिमा के छ र भारतले हाम्रा नेताहरूलाई दुख्याएर कसरी महाकाली खोज्यो त? The arrival of the Prime Minister of Nepal marks the beginning of a new and vigorous phase of diplomatic and economic relations. Mr. Deova's visit follows close on the heels of the signing of an agreement between India and Nepal on the sharing of the bounties of the Mahakali River. कतिपयले एक्सेसलाई तर त्यसले आधा पानी नेपालको त्यसलाई एस्टाब्लिश गरेको छ। कहानी सुरु हुन्छ आजभन्दा करिब 208 वर्ष अगाडि 1814 एडीतिर। त्यति बेला भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको शासन थियो। ब्रिटेनले आफ्नो साम्राज्य विश्वभर नै फैलाइरहेको थियो र नेपालमा पनि उसको आँखा गयो। ब्रिटिसहरूको लक्ष्य नेपालमा पनि आफ्नो शासन स्थापना गर्ने थियो। तर नेपाली शहीदहरूले अथवा हाम्रा पुर्खाहरूले ब्रिटिस सैनिकहरूसँग मजाले लडे। करिब 2 वर्ष नेपाल र ब्रिटिस सैनिकहरूबीच युद्ध भयो। त्यो युद्धलाई एङ्ग्लो नेपाल वार भनिन्छ। अब त्यही युद्धलाई रोक्नका लागि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन्धि हुने भयो। सुगौली भन्ने ठाउँमा भएको त्यो सन्धिलाई सुगौली सन्धि भनिन्छ र त्यही सन्धि मार्फत नेपालको सिक्किम, दार्जिलिङ सहितको 1/3 पार्ट भारतले पाउने भयो। अब नेपालको बोर्डर इस्टमा मेची रिभरदेखि वेस्टमा महाकाली रिभरसम्म हुने भयो। अब वेस्टमा नेपालको बोर्डर महाकालीसम्म भएपछि महाकाली यताको पार्ट नेपाल हुने भयो भने महाकाली उताको पार्ट अभियसली इन्डियाको हुने भयो। तर 1905 तिर इन्डियामा कन्ट्रोल गरेर बसिरहेका ब्रिटिसहरूले नेपाललाई एउटा चिठी लेखे। त्यो चिठीमा वर्षायाममा महाकाली नदीमा पानीको मात्रा अत्याधिक बढ्छ र त्यसले भारतको उत्तर प्रदेशमा बाढी ल्याउँछ, जसले गर्दा घरहरू बगाइरहेछ, मानिसहरूकै ज्यान गइरहेछ। बरु यसलाई रोक्नका निम्ति त्यहाँ एउटा ब्यारेज बनाउन पर्यो भनेर लेखिएको थियो। अब महाकाली त बोर्डर रिभर हो भनेपछि नेपाल र इन्डिया दुवैको बराबर हो। अनि उता छिमेकी राष्ट्र भारतलाई समस्या परिरहेछ भने एउटा बनाउन दिउँ न त भनेर नेपालले हुन्छ भनिदियो। तर ब्यारेज बनाउन त टेक्निकल्ली खोलाको एकतिर मात्र कन्स्ट्रक्ट गरेर हुँदैन थियो। खोलाको बीच हुँदै खोलावारी र खोलापारी दुवैतिर निर्माण गर्नुपर्ने थियो। त्यही भएर भारतले एउटा प्रस्ताव ल्यायो। अब दुईतिरै कन्स्ट्रक्सन गर्नु परेपछि किन अर्को देश भनिराख्ने, यो सानो पार्ट हामीलाई दिनु, त्यसको बदलामा इन्डियापट्टिकै त्यति नै भाग नेपालले लैजाओस्। अब यो जग्गा साट्ने कुरामा नेपालको राणाहरू जसले त्यो बेला शासन गरेर बसिरहेका थिए उनीहरूलाई खासै टाउको दुखाइ भएन। सो नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच 400 एकर्स जमिन साट्ने निर्णय भयो र नेपालले ब्यारेज बनिने भन्नेतिरको यो जमिन इन्डियालाई अथवा त्यो बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई दियो र इन्डियाले पनि त्यो बेला अलि मुनतिरको यो जमिन नेपाललाई दियो। इन्डियाले नेपाललाई दिएको त्यो जमिनलाई नेपालमा अहिले महाकाली पारीका गाउँ चाँदनी र दुधारा भनेर चिनिन्छ। अब नेपालले दिएको यो पार्टमा ब्यारेजको इस्टर्न पार्ट हुने गरी ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यहाँ शारदा ब्यारेज कन्स्ट्रक्ट गर्यो र त्यही ब्यारेजको दुईतिर दुईटा क्यानल बनाइयो आफ्नो आफ्नो देशतिर पानी लैजानका निम्ति।
नेपालपट्टि महाकाली इरिगेसन प्रोजेक्टको लागि क्यानलबाट पानी लग्यो भने भारतपट्टि शारदा क्यानलबाट पानी लैजाने भयो। अब यसरी जग्गा साटासाट र ब्यारेज बनाउने क्रममा नेपाल र इन्डियाको बीचमा अर्को एउटा महत्त्वपूर्ण सम्झौता पनि के भयो भने आइन्दा महाकालीमा कुनै पक्षले, चाहे त्यो इन्डियाले होस् या नेपालले होस्, जसले पनि त्यहाँ कुनै कन्स्ट्रक्सन गर्नु पर्दा एक अर्कासँग पर्मिसन लिनुपर्छ भन्ने सम्झौता भयो। अब सबै कुरा ठिक नै चलिरहेको थियो। त्यसै क्रममा 1947 एडीमा भारत इन्डिपेन्डेन्ट भयो। ब्रिटिस इस्ट इन्डिया कम्पनीको शासन सकियो। यता नेपालमा पनि त्यही समयतिर लोकतन्त्र आयो, अनि फेरि पञ्चायत आयो, अनि फेरि लोकतन्त्र आयो। अब भारत सरकारले भने नेपालमा बढ्दै गइरहेको अस्थिरतालाई देखेर पहिल्यै बनाएको सम्झौताहरू बिस्तारै तोड्न थाल्यो। सर्वप्रथम त उसले जहाँ शारदा ब्यारेज थियो त्योभन्दा अलि मास्तिर टनकपुर ब्यारेज बनाउन थाल्यो। अब यसरी नेपाललाई नसोधी किन कन्स्ट्रक्सन गर्न थालेको भनेर सोध्दा भारतले यो त जग्गा हाम्रै हो नि, उहिले शारदा ब्यारेज बनाउने क्रममा तिमीहरूसँग साटेको बिर्स्यौ, अब हाम्रो जग्गामा केही गर्न पर्दा तिमीहरूलाई किन सोध्नु पर्यो र भनेर जवाफ फर्कायो। अब यहाँनिर दुईटा कुरा छ। एउटा त त्यो जग्गा जहाँ भारतले टनकपुर ब्यारेज बनाउँदै थियो त्यो सबै जग्गा भारतको थिएन। उसले नेपालपट्टिको करिब 2.9 हेक्टर जग्गा मिचेको थियो र अर्को भनेको मानिलिउँ यदि त्यो जग्गा उसकै भएको भए पनि खोला त उसको होइन नि, खोला त बोर्डर हो, त्यो त आधी हो। सो ब्यारेज बनाउँदा त खोलाको किनारमा मात्र बनाएर त बन्दैन नि, खोलामै बनाउनु पर्छ। सो खोलामै बनाउने भइसके पछाडि त सम्झौता अनुसार नेपालसँग पर्मिसन माग्नु पर्थ्यो। तर भारतले पर्मिसन नमाग्ने मात्र होइन, त्यहाँ ब्यारेज बनाउँदै नेपालपट्टिको जग्गा नै मिचिदियो। त्यति मात्र होइन, उसले त महाकालीको पानी नै आफ्नो देशतिर मोड्न थाल्यो। गुगल अर्थमा गएर हेर्नु भयो भने यहाँ पनि देखिन्छ कि भारतले टनकपुर ब्यारेज बनाएर महाकालीको पानी त्यही रोकेर त्यसलाई भारततिर पार्दै शारदा क्यानलबाट आफ्नो देशमा इरिगेसन सिँचाइ गर्नका निम्ति लग्दै थियो। अब खोला दुईटै देशको अनि पानी पनि आधी हुनुपर्ने, भारतले भने सबै पानी आफ्नै बनाउन खोज्दै थियो। यसो गर्नाले यता नेपालपट्टिको महाकाली इरिगेसन प्रोजेक्टतिरको क्यानलमा पानी नै नआउने भयो, अनि अर्को भनेको उसले नेपालपट्टिको जग्गा पनि मिचेर कन्स्ट्रक्सन गर्दै थियो। अब यसको नेपालमा विरोध हुन थाल्यो। तर नेपालमा जति विरोध भए पनि भारत वाज लाइक मलाई बाउ। विक्रम सम्वत 2047 तिर कृष्ण प्रसाद भट्टराई नेपालको प्रधानमन्त्री भएका थिए। उनले त्यति बेला एउटा राम्रो काम के गरिदिए भने 2047 सालको संविधानमा धारा 126 राखिदिए। त्यही अनुसार यदि दुई देशबीच सन्धि हुने भयो भने त्यो नेपालको पार्लियामेन्टको 2/3 मेजोरिटी यानि कि 2/3 बहुमतबाट पारित हुनै पर्थ्यो। यही कानुनले गर्दा नेपालका प्रधानमन्त्रीहरूले कुनै देशसँग गएर लुकी छिपी सन्धि गर्न पाउँदैनन्। गरे पनि त्यो पार्लियामेन्टबाट पास हुनै पर्छ र एमसीसीको केसमा पनि भएको त्यही हो। अब त्यसको अर्को वर्ष जब गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बने तब बन्ने बित्तिकै उनी भारत गएका थिए। भारत जाने क्रममा यता नेपालमा महाकालीको विषय तातिरहेको थियो। अब भारत जाँदा उनले यो विषय सुल्झाएर आउलान्, आफ्नो जमिन फिर्ता लिएर आउलान् भन्ने थियो। तर उनले त यो विषयलाई झन् कम्प्लिकेटेड बनाउँदै जग्गा नै बेचिदिएर आए। भारतले नेपाललाई एउटा प्रस्ताव राख्यो, त्यो टनकपुर ब्यारेज बनाउँदा हामीले मिचेको जुन जग्गा छ त्यो बरु हामीलाई देऊ, त्यसको बदलामा हामी त्यहीँनिर हाइड्रो पावर बनाउँदैछौँ, त्यहीँबाट अलिकति बिजुली तिमीहरूलाई दिउँला भनेर भनिदियो। अब नेपालको प्रधानमन्त्री आदरणीय सम्माननीय ढोगनीय पूजनीय श्री गिरिजा प्रसाद कोइरालाले के गरिदिनु भयो भने पेन कता छ भनेर खोज्न थाल्नु भयो अनि साइन धस्काइदिनु भयो। अब त्यो साइन त गिरिजा बाबुको मात्र होइन नि, नेपालको प्रधानमन्त्रीको हो। अब प्रधानमन्त्रीले साइन गरेपछि त त्यो जग्गा इन्डियाको भयो। त्यसबापत इन्डियाले बनाउँदै गरेको 120 मेगावाट क्षमता भएको हाइड्रो पावर प्लान्टबाट अराउन्ड 6.65% विद्युत नेपाललाई दिने भयो। खोला दुवै देशको हो, सो निस्केको विद्युत पनि आधी हुनुपर्ने हो। ल होइन, भारतले आफ्नै खर्चमा बनाउँदैछ, सो 60-40 अथवा होइन भने 70-30 सम्म त गर्न सकिन्थ्यो नि। भारतले जम्मा 6% जति विद्युत नेपाललाई दिएर नेपालको मुख बन्द गराइदिँदै थियो, त्यो पनि नेपालपट्टिको जग्गा मिचेको कम्पन्सेसनको रूपमा। अनि साइन कसले गर्दै थिए? नेपालको प्रधानमन्त्रीले। अब यो त पुरै टेक्निकल अनि जियोपोलिटिकल कुरा हो नि। तर साइन गर्ने बेलामा अथवा भारत जाने प्रधानमन्त्रीसँगको टोलीमा कोही पनि इन्जिनियर अथवा जलस्रोत मन्त्रालयका कोही पनि सचिवहरू, कोही पनि टेक्निकल मान्छेहरू थिएनन्। 72 जनाको टोली गएको थियो त्यति बेला भारत प्रधानमन्त्रीसँग। तर साइन गर्ने बेलामा त्यहाँ के छ भनेर बुझ्ने मान्छे कोही पनि थिएन।
र यो कुरा मैले त्यतिकै भनेको होइन, यो रिलेटेड आर्टिकल नै छ जसको लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ। अब प्रधानमन्त्री नेपाल आएपछि यसको विरोध हुन थाल्यो। गिरिजा नेपाली कांग्रेसको मान्छे, प्रतिपक्षमा एमाले थियो र उसले दरो विरोध गर्यो। विरोध गर्नेमा नम्बर 1 मा थिए मदन भण्डारी। एमालेले सडकदेखि सदनसम्म विरोध गर्यो र सर्वोच्चमा एउटा मुद्दा पनि पर्यो। यो टनकपुर सन्धि हो, यसलाई प्रधानमन्त्रीले साइन गरेर मात्र हुँदैन। नेपालको संविधान अनुसार यसलाई पार्लियामेन्टको 2/3 मेजोरिटीबाट पास गराउनै पर्छ भन्ने विषयमा मुद्दा पर्यो। गिरिजा र उनको सरकारले त यो सन्धि होइन सम्झौता हो, मैले साइन गरिसके पछाडि सकियो नि भनेर भन्न थाले। तर यता सर्वोच्चले भने यो सन्धि नै हो, पार्लियामेन्टबाट पास नभइकन इम्प्लिमेन्ट गर्नु हुँदैन भनेर भनिदियो। अब एमालेलाई त आड मिल्यो। उसले टनकपुर सम्झौताको विरोध गर्नुको कारण टेक्निकली अथवा जियोपोलिटिकली हामीलाई घाटा भयो भनेर होइन। उसको लक्ष्य थियो यही विषयलाई लिएर कांग्रेस अथवा गिरिजाको सरकार ढाल्ने। नभन्दै गिरिजाको सरकार ढल्यो र देशमा फेरि निर्वाचन हुने भयो। अब रमाइलो छ है, किनकि अब शेरबहादुर दाई, ओलीबा, माकुने काका यिनै 3 जनाको नाम आउँदैछ। 2052 सालतिरको कुरा हो, आजभन्दा 27 वर्ष अगाडि। त्यो बेला पनि उहाँहरू नै हुनुहुन्थ्यो एन्ड अहिले पनि उहाँहरू नै हुनुहुन्छ। अब निर्वाचन पश्चात एमालेले कांग्रेस भन्दा बढी सिट ल्यायो, तर बहुमत पाउन सकेन र उसकै अल्पमतको सरकार बन्यो। प्रधानमन्त्री थिए मनमोहन अधिकारी र उपप्रधानमन्त्री थिए माधव कुमार नेपाल अनि गृहमन्त्री थिए केपी शर्मा ओली। अनि प्रधानमन्त्री मनमोहन अधिकारी अलिक बिरामी भइराख्ने भएको कारणले गर्दाखेरि त्यति बेलाको हिरो माधव नेपाल र केपी ओली नै थिए। अनि एउटा कुरा, केपी ओली र माधव नेपाल वेर त्यो बेलाको जिग्री। अहिले जस्तो बेग्ला बेग्लै पार्टी विरोध हान्ने एकअर्काको होइन, दे वर BFF, बेस्ट फ्रेन्ड्स फरएभर। अब नर्मल्ली नेपालमा के थियो र अहिले पनि के छ भने यता प्रधानमन्त्री हुने बित्तिकै सुरुमा भारत भ्रमण जाने। अब त्यो बेला प्रधानमन्त्री मनमोहन अधिकारी नगइकन उपप्रधानमन्त्री माधव कुमार नेपाल भारत गएका थिए बधाई खानका निम्ति। अब बधाई खान भारत गएका माधव नेपाललाई भारत सरकारले एउटा डिल अगाडि सारिदियो। यो महाकालीमा धेरै विरोध भयो, कहिले शारदा ब्यारेज भनेर, कहिले टनकपुर ब्यारेज भनेर, कति लफडा गर्ने। सधैँको लागि हुने गरी यो शारदा टनकपुर मिसाएर अनि पञ्चेश्वर पनि त्यही थप्तेर महाकाली सन्धि बनाम अनि साइन गरिदिउँ भन्न थाल्यो। अब पहिला गिरिजा प्रसादले टनकपुर साइन गर्दा विरोध गर्ने एमाले, विरोध गर्ने माधव नेपाल। अब अहिले त तिनै माधव नेपाललाई नयाँ अफर दिँदै थियो भारतले। महाकाली सन्धिको अफर सँगसँगै भारतले माधव कुमार नेपाललाई के दियो कुनै थाहा भएन, तर उनले त एकाएक आफ्नो बोली फेरिदिए र हुन्छ भनेर आइदिए। अब उपप्रधानमन्त्री भएकाले उनले साइन गर्न मिल्दैन थियो, सो नेपाल फर्किएपछि यही अफर नेपालमा आएर सुनाए। एमाले भित्र मनमोहन अधिकारी, माधव नेपाल र अफकोर्स उनको बेस्ट फ्रेन्ड केपी ओलीले हुन्छ भन्दै यसको पक्षमा उभिने भए र वामदेव गौतम, सीपी मैनाली लगायत यसको विपक्षमा उभिने भए, यसको विरोध गरे। एमाले भित्र अब विवाद चर्क्यो। फलस्वरूप एमालेको सरकार ढल्यो अनि प्रधानमन्त्री भए नेपाली कांग्रेसका दाई शेरबहादुर देउवा। अब प्रधानमन्त्री भएपछि बधाई खान भारत जानै पर्यो। भारतले फेरि रित्तो हात त पठाउँदैन, सो माधव नेपाललाई जे अफर राखेको थियो त्यही अफर शेरबहादुर देउवालाई पनि राख्यो। अनि शेरबहादुर देउवा वाज लाइक, मलाई पढ्नु पनि छैन, पेन ल्याऊ छिटो म साइन गरिदिन्छु। इन्डिया। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतको प्रधानमन्त्री पीवी नरसिम्हा रावले 2052 साल माघ 29 गते महाकाली सन्धिमा साइन गरे। द्याट वाज अ हिस्टोरिक डे। अनि त्यो हिस्टोरिक डेको बारेमा हामीले यो भिडियोमा पहिल्यै कुरा गरिसकेका हो। इफ यु रिमेम्बर अथवा हाम्रो रेगुलर भ्युअर्स हो भने तपाईलाई त्यो मजाले थाहा छ। खैर, अब देउवाले साइन गरेको त्यो ट्रिटीमा के थियो हेरौँ है त। एउटा कुरा थियो, त्यो महाकालीमा बग्ने पानीबाट नेपालले बर्खा याममा 28.35 मिटर क्युब पर सेकेन्ड र सुक्खा याममा 4.25 मिटर क्युब पर सेकेन्ड पानी पाउने भनेर लेखिएको थियो। यो जुन महाकाली खोला छ नि, यसको डिस्चार्ज भनेको बर्खा याममा 1580 मिटर क्युब पर सेकेन्ड छ र सुक्खा याममा करिब 150 मिटर क्युब पर सेकेन्ड छ। अब सिम्पल म्याथ गर्ने हो भने नेपालले त्यो खोलामा भएको पानी मध्येको बर्खा मौसममा 1.8 अथवा 1.8% र सुक्खा मौसममा 2.8 अथवा 2.8% पानी पाउने भयो। अनि 10 मिटर क्युब पर सेकेन्ड जुन 1% पनि हुँदैन, त्यति पानी भनेको चाहिँ पर्यावरण बचाइराख्ने शर्तले त्यही खोलामा बगाउने भयो र बाँकी रहेको अराउन्ड 97% पानी चाहिँ कसले प्रयोग गर्ने भयो? या भारतले प्रयोग गर्ने भयो। अनि देउवाले यसमा साइन गरेर आए।
देउमा मात्र होइन, यहाँ माधव नेपाल र ओलीको हात पनि छ। त्यसको बारेमा कुरा एकैछिनमा गर्ने नै छु। अब अर्को सम्झौता के थियो भने हाम्रै महाकाली पारिका गाउँ चाँदनी र दोदारालाई इरिगेसनका निम्ति भनेर भारतले एक्स्ट्रा 10 मिटर क्युब पर सेकेन्ड पानी दिने भयो। अब दुःखद कुरा के छ भने खोला त आधी आधी हो, पानी पनि आधी आधी हुनुपर्ने, अथवा त्यत्रो सबै किन चाहियो र? नचाहिने पानी बगेर जाओस्, तर चाहिए जति त पानी त आनन्दले पाउनु पर्ने हो नि। भारतको हुकुम चल्ने भयो, नेपाललाई पानी दिने भयो भारतले। अनि 27 वर्ष अगाडि गरेको सम्झौता अहिलेसम्म पनि त्यहाँ साइन भएको कुराहरू लागू भएको छैन। 10 मिटर क्युब पर सेकेन्ड पानी जुन भारतले चाँदनी दोदारामा सिँचाइको लागि दिने भनेको थियो, त्यो अहिलेसम्म पनि व्यवस्था गरिदिएको छैन। अनि टनकपुर पावर स्टेसनको कुरा, जसमा नेपालले 6% विद्युत पाउनेवाला थियो, जसमा गिरिजाप्रसाद कोइरालाले साइन गरेर आएका थिए, त्यो कुरा पनि जस्ताको जस्तै महाकाली सन्धिमा पनि राखिएको थियो र शेरबहादुर देउवाले त्यसमा पनि साइन गरिहाले। र थप भनेको नयाँ भनेको पञ्चेश्वर मल्टिप्रपोज प्रोजेक्ट थियो। पञ्चेश्वर भने शारदा ब्यारेज टनकपुर ब्यारेज भन्दा अलि बढी नै माथि हो। त्यसलाई पनि महाकाली ट्रिटीमै समावेश गरेर हस्ताक्षर गरिएको थियो, जस अनुसार महाकालीको पानी प्रयोग गर्दै भारत र नेपालले संयुक्त रूपमा पञ्चेश्वर हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट बनाउने, त्यही अनुसार ड्याम बनाएर करिब 5000 मेगावाट हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्ने भनेर भनियो। र शर्त के थियो भने जसले जति लगानी गर्छ उसले त्यति नै आम्दानी गर्छ। यदि नेपालले पाउने विद्युत यदि नेपालले खपत गर्न सकेन भने त्यो केसमा अरू देशलाई बेच्न पाइँदैन थियो, भारतलाई नै बेच्नु पर्थ्यो। अब महाकाली सन्धिमा भएको अरू सम्झौता भन्दा यो चाहिँ नेपाललाई अलि बढी नै फाइदाजनक छ कि जस्तो पनि देखिन्छ। नेपाली कांग्रेस र एमालेले त पछिसम्मै महाकाली सन्धि हाम्रो उपलब्धि हो भन्दै उनीहरूको घोषणा पत्रमै उनीहरूको चाहिँ यो उपलब्धि पत्रहरूमै राख्दै निर्वाचन पटक लडेका छन्। तर यसरी फाइदाजनक हो भन्दा भन्दै यसका टन्नै टेक्निकल समस्याहरू छन्। एउटा भने त विद्युत निकाल्नका निम्ति 315 मिटर अग्लो ड्याम बनाउनु पर्ने थियो र अर्को भनेको त्यहाँको रिजर्भरको साइज करिब 11600 हेक्टर हुनुपर्ने थियो। यो दुईटै कुरा टेक्निकल्ली फिजिबल थिएन। विश्वमा अहिलेसम्म बनेको सबैभन्दा अग्लो ड्याम भनेको ताजिकिस्तानमा भएको 300 मिटर अग्लो ड्याम हो र त्योभन्दा अग्लो ड्याम त बनेकै छैन। अब पञ्चेश्वरमा बन्ने भनेको ड्याम 315 मिटर अग्लो हो, जुन यदि इनकेस बनिहाल्यो भने विश्वकै सबैभन्दा अग्लो हुन्छ। सो आफैमा यो बडो महत्त्वकांक्षी आयोजना भयो। र अर्को भनेको भारतलाई के थाहा थियो भने यो योजना बनाउन चाहिने बजेट नेपालसँग छँदै छैन। अब देउवालाई त के थाहा थियो होला र यस्तो टेक्निकल कुराहरू। त्यसै पनि कुनै आयोजना साइन गर्ने बेलामा नेपालमा टेक्निकल मान्छेहरूलाई राख्ने चलन नै छँदै छैन। नेताहरूले साइन गरिदिन्छन् अनि इन्जिनियरहरूले बनाएर दिनुपर्छ। पहिला फिजिबिलिटी स्टडी त हुनु पर्यो नि बाबा, अनि बन्छ कि बन्दैन अनि पो थाहा हुन्छ त। त्यही फिजिबिलिटी स्टडी नभएको कारणले गर्दा अहिलेसम्म पञ्चेश्वर आयोजना सुरु पनि हुन सकेको छैन। बिचरा नेपालले भने कुन दिन भारतले दिन्छ र खाउँला भनेर त्यहीँनिर एउटा कार्यालय खोलेको छ र केही थान कर्मचारीहरूलाई त्यहाँनिर जागिर दिएको छ अनि उनीहरूलाई भत्ता तलबहरू मजाले बाँडिरहेको छ। अब त्यो बेला भारतले महाकाली सन्धिको नाममा जे प्रस्ताव ल्यायो देउवाले त्यहीमा खुरुखुरु साइन गरेर आए। अब यो त क्लियरली सन्धि थियो, यसलाई त पार्लियामेन्टको 2/3 मेजोरिटीबाट पास गराउनै पर्थ्यो। पार्लियामेन्टमा कांग्रेसको एक्लै 2/3 बहुमत त होइन, बहुमत पनि पुग्दैन थियो। कांग्रेस र एमाले नमिली सुकै थिएन। तर एमाले त पहिल्यै गिरिजाले टनकपुरमा साइन गर्दाखेरि नै उ त यसको विरोधमा मजाले उत्रेको हो। सो एमाले पनि यो पटक विरोध गर्ला भन्ने धेरैलाई लागेको थियो, तर त्यस्तो भएन। मैले बीचमा अघि तपाईँहरूलाई भने जस्तै बीचमा एमालेको सरकार एकचोटि आएको थियो र माधव नेपाल इन्डिया गएका थिए। हो त्यही कुराको इफेक्ट स्वरूप एमाले त यो सन्धिको सबैभन्दा ठुलो समर्थक बनेर सपोर्ट गर्न थाल्यो। सबै एमाले त होइन, वामदेव गौतम, सीपी मैनाली लगायत त यसको विपक्षमै थिए। अनि गिरिजाले साइन गरेर आउँदा यसको तर्क विरोध गरेका मदन भण्डारीको दासढुङ्गा प्रकरणमा मृत्यु भइसकेको थियो। अब संसदमा जब यो महाकाली सन्धि टेबल भयो तब यसको पक्षमा कि विपक्षमा भोट हाल्ने भनेर एमाले भित्र मिटिङ बस्यो। त्यति बेला केपी शर्मा ओलीले पञ्चेश्वरबाट नेपाललाई हरेक वर्ष 1 खर्ब 20 अर्ब पैसा आउँछ भनेका थिए। जलस्रोत मन्त्रीले त पश्चिमबाट सूर्य उदायो भनेका थिए। माधव नेपालले त सेटेलाइट मार्फत नेपालले अन्य देशमा बिजुली बेच्छ भनेका थिए भने अन्य नेताहरूले पातमा बिजुली बल्छ, नेपालको मुहार फेरिन्छ भन्ने खाले कुराहरू गरेका थिए। त्यस्तै एमालेकै वामदेव गौतम, साना प्रधान, सीपी मैनाली लगायतले भने यो राष्ट्रघाती छ, नेपालको विरुद्धमा छ भनेर खुलेर विरोध गरेका थिए।
अब एमाले यसरी दुई धारमा विवादित भइसके पछाडि एमाले भित्रै पार्लियामेन्टमा महाकाली सन्धिको पक्षमा भोट हाल्ने कि विपक्षमा भोट हाल्ने भनेर प्राइमेरी इलेक्सन हुने भयो। उक्त इलेक्सनमा यसको पक्ष र विपक्ष दुवैमा 17 मत परेको थियो। पछि एकजनाको मत बदर गराइदिएर पक्षमा 17 र विपक्षमा 16 मत बनाइयो। कतिसम्म भने पार्टी अध्यक्ष मनमोहन अधिकारी बिरामी थिए र महाराजगञ्ज शिक्षण अस्पतालमा उनको उपचार भइरहेको थियो र उनको भोट भने अर्को एकजना वैकल्पिक सदस्य मार्फत पक्षमा हाल्न लगाइयो र अन्ततः 17 मत पक्ष र 16 मत विपक्षमा बनाइयो। अनि एमाले पार्लियामेन्टमा यसको पक्षमै भोट हाल्ने भनेर व्हिप नै जारी गरिदियो। यसरी पार्टीको व्हिप मान्न वामदेव गौतम, सीपी मैनाली लगायत तयार भएनन्। सो उनीहरूले पार्टी फुटाइदिए र नयाँ पार्टी गठन गरे अनि पार्लियामेन्टमा यो कुरा पास हुने दिन उनीहरू अनुपस्थित भइदिए। तैपनि तत्कालीन संसदमा उपस्थित 228 संसद मध्ये 220 जना संसदले महाकाली सन्धिको पक्षमा भोट हाले र बाँकी रहेका 8 जनाले यसको विपक्षमा भोट हाले र मिति 2053 साल असोज 4 गते संसदको संयुक्त बैठक मार्फत महाकाली सन्धि 2/3 बहुमत भन्दा बढीबाट पास भयो। आज यो सन्धि पास भएको 27 वर्ष हुन लाग्यो। यो अवधिमा केपी ओलीले भने जस्तो नेपालले वार्षिक 1 खर्ब 20 अर्ब पनि पाएको छैन र माधव नेपालले भने जस्तो सेटेलाइटबाट बिजुली पनि बेच्न सकिएको छैन। न पश्चिमबाट सूर्य उदायो न त पातपातमै बिजुली बल्यो। 5000 मेगावाट बिजुलीको लोभ देखाएर भारतले त्यस पछाडि फेरि पञ्चेश्वरको कुरै गर्न छाड्यो। बरु उल्टै नेपालको जमिन पनि लग्यो र पानी पनि 97% पानी आफ्नै बनायो। फलस्वरूप हाम्रो आत्मसम्मान त गिरो नै, तर वास्तविक पीडा जति महाकाली नदी छेउमा बसिरहेका नेपालीहरूले झेल्नु परेको छ। त्यही सन्धिलाई आधार बनाएर भारतले सिमाना सारिरहेको छ। कहिले ट्विन चढेका जयसिंह धामीको डोरी काटेर हत्या गरिदिन्छ त कहिले कन्स्ट्रक्सनको नाममा अबोध 9 वर्षीय पवन महराको मृत्यु हुन्छ। यति भइरहँदा पनि नेपाल सरकार चुप लागेर बसेको छ। बरु सम्मान त ती बोर्डरमा गुलेली र ढुङ्गा बोकेर सिमाना रक्षा गरिरहेका हाम्रा महाकालीका दिदीबहिनी दाजुभाइलाई गर्नुपर्ने हो। ऑलमोस्ट आपने रिपोर्ट देखा होगा, नहीं भी देखा हो तो मैं आपको कुछ इंपॉर्टेंट चीजें बता देता हूँ। नेपाल की जो गवर्नमेंट थी शेर बहादुर देउबा, उसको चाइनीज एक प्रो इंडियन गवर्नमेंट कहते थे और नेपाल के खुद के लोग भी उसको एक प्रो इंडियन गवर्नमेंट कहते थे, क्योंकि उनका लेना देना ज्यादातर इंडिया के साथ था। इंडिया की गवर्नमेंट की और उनकी स्ट्रेटेजी तकरीबन सेम ही थी, बट जबकि नई गवर्नमेंट आई है पुष्पा कमल की, तो उस पर यह कह रहे कि एक प्रो चाइनीज गवर्नमेंट है। वैसे केपी ओली के बारे में बात करें तो केपी ओली का 36 का आंकड़ा चलता है इंडिया के साथ, केपी ओली का तो नहीं चल सकता इंडिया के साथ। सो इस रिपोर्ट में जितना भी आपने देखा, मुझे नहीं पता कि इन्होंने सेल क्या नहीं किया, क्योंकि रिपोर्ट नेपाली के अंदर थी तो मुझे ज्यादा समझ नहीं आया। बट मैं आपको एक सिंपल सा बात कर दूं, देखो अगर केपी ओली इसको सेल कर देते तो केपी ओली फिर नेपाल की उन जगहों के लिए क्यों लड़ते जो जगह नेपाल की इंडिया के पास है, जिसमें से काला पानी, लेपु लेक, लिम्पियादोरा है, क्यों फिर लड़ते क्यों? नेपाल की इस जगह पे दांदा तभी लड़ सकता है जब उस पे आपका हक हो, आपका हक नहीं तो आप नहीं लड़ सकते। देउबा सरकार की अब कुछ नहीं कह सकते क्योंकि प्रो गवर्नमेंट थी इंडियन की, प्रो इंडियन गवर्नमेंट थी। अगर उन्होंने सेल किया हो या उनको दी हो तब ही वो इस बारे में बात नहीं की, क्योंकि तकरीबन 2.5 साल तक उनकी गवर्नमेंट रही है और 2.5 साल में बंदी ने एक दफा भी इस बॉर्डर के बारे में मामले में कोई बात नहीं की कि हमारी बॉर्डर कहाँ है, आपके बॉर्डर कहाँ है, कौन किसका बॉर्डर खा रहा है, कौन किसके बॉर्डर पे आ रहा है। तो यहाँ पे कुछ भी जो नहीं आया। बट केपी ओली के बारे में हम नहीं सोच सकते कि वो इस तरीके से महाकाली नदी को या महाकाली को सेल कर सकते हैं। ये काफी बहुत इंपॉर्टेंट, क्योंकि ये बहुत इंपॉर्टेंट रोल प्ले करता है नेपाल के लिए, क्योंकि ये बॉर्डर है, एक साइड पे इंडिया, दूसरी साइड पे नेपाल। ये इस रिपोर्ट तो आपने देखा, इसके बारे में अगर अच्छा लगा हो तो लाइक शेयर एंड सब्सक्राइब कर सकते हैं आप।